रेडियो कांतिपुर रेडियो राष्ट्र को ओली नेतृत्वको वर्तमान सरकार आफ्नै प्रतिबद्धता पूरा गर्न असफल भएको प्रमुख प्रतिपक्षी कंग्रेसको आरोप आफूसँग बहुमत भएर पनि सरकार विरूद्ध विभिन्न शक्ति केन्द्रहरूले षड्यन्त्र गरिरहेको प्रधानमन्त्री ओलीको दावी चीनको हुबै प्रान्तबाट काठमाडौँ ल्याइएका नेपालीको कोरोना भाइरस संक्रमणबारे विशेष स्वास्थ्य परीक्षण शुरू भक्तपुर चाँगुनारायणको खरीपाटीवासी त्रासका कारण बसाई सर्दै काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा सीआईबीद्वारा 172 जना विरूद्ध ठगी मुद्दा दर्ता पक्राउका लागि बाटो खुल्यो कोरोना संक्रमितको संख्यामा उल्लेख्य कमी आएको चीन सरकारको दावी नियन्त्रण उन्मुख रहेको भनाई र तेस्रो संस्करणको शताक्षी गोल्ड कप फुटबलमा आयोजकको विजय शुरूआत मनाङ मर्स्याङदी 1-0 पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी पार्वता र म प्रतीक्षा शुरू गरौं मुख्य प्रसंगबाट प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार आफ्नै प्रतिबद्धता पूरा गर्न असफल भएको आरोप लगाएको छ पाँच वर्षका लागि गठन भएको वर्तमान सरकारले आफ्नो कार्यकालको 40% समय गुजार्दा समेत जनअपेक्षा अनुसार काम गर्न नसकेको कंग्रेसको दावी छ ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज पत्रकार सम्मेलन गर्दै कंग्रेसले सहज वातावरण र परिस्थितिको सही सदुपयोग गर्नुको साटो अधिनायकवाद उन्मुख आकांक्षाका कारण परिस्थिति प्रतिकूल बन्दै गएको टिप्पणी गरेको हो पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले राष्ट्रियता र लोकतन्त्रको संरक्षणमा सरकार पूर्ण रूपमा असफल भएको दावी गर्नुभयो प्रवक्ता शर्माले भन्नुभयो राष्ट्रिय एकता भएर पनि सीमा विवादबारे सरकारले उच्च स्तरीय कूटनीतिक पहल गर्न सकेन कतिपय विधेयकलाई आधार मानेर विश्लेषण गर्दा वर्तमान सरकार क्रमशः अनुदार लोकतन्त्रको बाटोमा अग्रसर रहेको पुष्टि हुन्छ सरकारको दुई वर्षलाई अयोग्यता असफलता र अधोगतिका रूपमा विश्लेषण गर्दै कंग्रेसले संविधानले दिएको अधिकार खोस्न सरकार लागि परेको आरोप लगाएको छ प्रवक्ता शर्माद्वारा जारी विज्ञप्तिमा अपनत्व विस्तारको प्रश्नलाई बार्गेनिङ चिप्सका रूपमा प्रयोग गरेर सरकारले मधेस केन्द्रित दललाई राजनैतिक गोटीको शिकार बनाएको उल्लेख छ संहितालाई सबल बनाउने तर्फ भन्दा पनि सरकार केन्द्रको कमजोर शाखाका रूपमा प्रदेश सरकारहरूलाई सीमित गर्ने मनसायबाट ग्रसित रहेको कंग्रेसको ठहर छ संहितालाई कमजोर बनाउन सरकार नियतवश लागिरहेको आरोप लगाउँदै कंग्रेसले संहिताको मर्म विपरीत प्रधानमन्त्री कार्यालयमा शक्तिको केन्द्रीकरण गर्दै सरकारले प्रदेशलाई अधिकार बजेट र कर्मचारी प्रबन्धमा व्यवस्था गरेको बताएको छ पूँजीगत बजेट 20% भन्दा कम खर्च हुनुले विकासप्रति सरकारको धारणा प्रष्ट भएको बताउँदै कंग्रेसले प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले दिनुभएको अभिव्यक्तिमा कुनै सत्यता नभएको दावी गरेको छ गोकर्ण रिसोर्ट यतिसम्म वाइट बडी लगायत कारण भ्रष्टाचार नियन्त्रणमाथि सरकारको उद्देश्य प्रष्ट भएको बताउँदै उसले ललिता निवास जग्गा अनियमिततामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको प्रतिवेदनमाथि पनि प्रश्न उठाएको छ राष्ट्रियता संविधान कार्यान्वयन लोकतन्त्रको सुदृढीकरण समृद्धिको यात्रा लगायत साझा विषयमा नेपाली कंग्रेसले सरकारलाई खुला ढंगले साथ दिएको बताउँदै प्रवक्ता शर्माले प्रमुख प्रतिपक्ष दलका रूपमा कंग्रेसको भूमिका शालीन र जिम्मेवारीपूर्ण रहेको दावी गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग बहुमत भए पनि सरकार विरूद्ध विभिन्न शक्ति केन्द्रहरूले षड्यन्त्र गरिरहेको बताउनु भएको छ गृहनगर झापाको दमक नगरपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले षड्यन्त्र रचेको भरमा देश विकासको गतिविधि नरोकिने चेतावनी दिनुभयो मुलुकको विकासको रफ्तारलाई रोक्न तथा सरकार ढाल्ने क्रियाकलापहरू अझै पनि जारी रहेको उहाँको भनाई थियो आफू 50 वर्षदेखि निरन्तर विभिन्न पक्षसँग लड्दै अघि बढ़िरहेकाले सरकार विचलित नभई अघि बढ़ने प्रधानमन्त्री ओलीले दृढ़ता व्यक्त गर्नुभयो राजा फालेर मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गए पनि संघर्ष समाप्त नभएको उहाँको भनाई थियो उच्च स्तरीय छानबिन मार्फत सरकारी जमीन अतिक्रमण भएको जालझेल गरेर व्यक्तिगत बनाएको पुष्टि भएको खण्डमा सरकारले कुनै हालतमा फिर्ता ल्याउने प्रधानमन्त्री ओलीले दावी गर्नुभयो सुकुम्बासी भूमिहीन र भूमि सम्बन्धी समस्या झेलिरहेकाहरूको समस्या समाधानका लागि सरकारले ठोस
कदम चाल्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। वहाँले सभालाई सम्बोधन गर्नु अघि आफ्नो निर्वाचन क्षेत्र समेत रहेको दमक नगरपालिका स्थित कृष्ण मन्दिर, बेडलागी कालोपत्रे सड़कको उद्घाटन, झापाको दमक र मोरङको मधुमला जोड्ने गरी मावा नदीमा निर्माण भएको पुलको उद्घाटन तथा झापा, इलाम र पाँचसर जिल्लालाई जोड्ने रणनीतिक सड़क दमक चिसापानी कालोपत्रे सड़कको शिलान्यास गर्नुभएको थियो। प्रदेशको प्रदेश सभामा सत्तारूढ प्रतिपक्षी दलका सांसदहरूबीच जुहारी शुरू भएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसदहरूले गैर प्रदेशको व्यक्तिलाई प्रदेश लोकसभा आयोगको अध्यक्ष, प्रदेश लगानी बोर्डका कार्यकारी निर्देशक नियुक्त गरेको भन्दै संसदमा आलोचना गरेपछि सत्तारूढ दलका सांसदहरूले आज प्रतिरोध गरेका छन्। यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहाल विरूद्ध संसदमा बोलेको भन्दै सत्तारूढ दलका सांसदहरूले आपत्ति जनाए। कंग्रेसका सांसदले मुख्यमन्त्री शेरधन राईले सत्तारूढ दलमा मन्त्री हुने हैसियतका सांसद देखेकाले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा मन्त्री नियुक्त नगरेको भन्ने अभिव्यक्तिप्रति समेत सत्तारूढ दलका सांसदले कड़ा प्रतिरोध गरे। नेकपाका मोहन कुमार खड्काले सत्ताबाट बाहिर बस्नु परेकाले कंग्रेसले मानसिक रूपमा देखिएको छटपटाहटको उपज, 10 वर्ष जनयुद्धको नेतृत्व गरेका दाहाल विरूद्ध सदनमा यस्तो अभिव्यक्ति दिएको बताउनुभयो। सांसद बलबहादुर सामसोहाङले मुलुकमा संघीय गणतन्त्र ल्याएर नयाँ संविधान जारी गराउन भूमिका निर्वाह गरेका नेता दाहाल विरूद्ध मनमानी ढंगले सदनमा बोलेर सदनको मर्यादामा आँच पुर्याएको बताउनुभयो। कंग्रेसका प्रमुख सचेतक केदार कार्कीले प्रदेश लोक सेवा आयोगका अध्यक्ष, प्रदेश लगानी बोर्डका कार्यकारी निर्देशकमा अन्य प्रदेशका व्यक्तिलाई नियुक्त गरेर प्रदेशवासीको योग्यतामाथि प्रश्न चिन्ह उठाएको अभिव्यक्ति गत बिहिबार संसदमा दिनुभएको थियो। काठमाडौँका उत्तर कुमार भट्टराईलाई प्रदेश लोक सेवा आयोगको अध्यक्षमा र सिराहाको बस्तीपुरका डाक्टर सरोज कोइरालालाई लगानी बोर्डको कार्यकारी निर्देशकमा नियुक्त गरेर प्रदेशवासीको अपमान गरेको उहाँको भनाई थियो। कोरोना भाइरसको संक्रमण फैलिएको चीनको हुबेई प्रान्तबाट ल्याइएका नेपालीको विशेष स्वास्थ्य परीक्षण शुरू भएको छ। भक्तपुरको खरीपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइनमा राखिएका उनीहरूको प्रारम्भिक चरणमा रियालको परीक्षणका लागि संकलन सकिएको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर रोशन पोखरेलले बताउनुभयो। भाइरस रहे नरहेको बारे अनुसन्धानका लागि रियल टाइम पोलिमर चेन रियाक्सन पीसीआर परीक्षण गरिने महानिर्देशक पोखरेलले बताउनुभयो। क्वारेन्टाइनमा रहेका सबै 175 जनाको परीक्षण रिपोर्ट आउन 40 घण्टा लाग्ने उहाँले बताउनुभयो। उनीहरूको रयालको नमूना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिनेछ। रयालको नमूना संकलनका लागि 9 जना स्वास्थ्यकर्मीको टोली खरीपाटी स्थित क्वारेन्टाइन स्थल खटाएको थियो। परीक्षण प्रतिवेदनमा कोरोना भाइरसको संक्रमण देखिए तुरन्त सुरक्षाका विशेष प्रक्रिया तथा आइसोलेसन वार्ड सहितको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचारको व्यवस्था गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि विमानस्थलमा चीनबाट आएका सबैको शरीरको तापक्रम जाँच गरिएको थियो। क्वारेन्टाइनमा रहने नेपालीलाई विशेष स्वास्थ्य परीक्षणका साथै फरक परिस्थितिमा समाजबाट छुट्टै बस्नुपर्ने अवस्थालाई ध्यानमा राखेर आवश्यकता अनुसार मनोसामाजिक परामर्शको समेत व्यवस्था गरिएको छ। चांगुनारायण नगरपालिका 7 स्थित खरीपारीको विद्युत प्राधिकरण केन्द्रमा क्वारेन्टाइनमा चीनबाट उद्धार गरी ल्याइएका नागरिकबाट कोरोना भाइरसको संक्रमण हुन सक्ने भन्दै स्थानीय अस्थायी रूपमा बसाइ सर्न थालेका छन्। चीनबाट नेपालीलाई विमानस्थलमा ल्याइनु अगावै भक्तपुरका केही स्थानीय घरमा ताला लगाई अस्थायी बसाई हिँडेका हुन्। एक सामग्री करिब 7,000 जनसंख्या रहेको सुवडामा प्राधिकरणको कम्पाउण्ड ओरपराका करिब 200 घर परिवारमा भाइरस संक्रमणको त्रास फैलिएको छ। स्थानीय महिलाहरू आफ्नो बच्चा लिएर माइत हिँडेको तथा पुरूषहरू समेत घरमा ताला लगाई अस्थायी रूपमा बसाइ सर्दैछन्। उद्धारमा ल्याइएकाहरू संक्रमित नभएको स्थानीय युवाहरूमा चेत भए पनि केही दिन घर बाहिर बस्नका लागि पारिवारिक दबाव झेलिरहेका छन्। स्थानीय विजय खड्का: क्यामेराहरू पनि घरमा फिट गरेर घर छोडेर हिँड्ने मान्छेहरू पनि देखे मैले। त्रसित मान्छेहरू गाउँ छोडेर हिँड्ने कार्यक्रम जारी कतै कोही नभएका चाहिँ त्यही परिपाटीमै बसिरहेका छन्। मलाई त 2-3 दिनदेखि नै घर छोडेर मामा घरतिर गएर बस भन्ने कुरा आइरहेको थियो। क्वारेन्टाइनमा राखिएकाहरू पनि प्राधिकरण परिसरमा खुल्ला रूपमा हिडुल गर्न थालेकाले त्रास फैलिएको स्थानीयको भनाइ छ। सरकारले संक्रमित भएको व्यक्तिलाई उद्धार गरी नल्याएको बारम्बार बताउँदै आए पनि अविश्वासकै कारण स्थानीयले बसाइ सरेको पाइएको छ। चीनको विमानस्थलमा 4 जना नेपालीमा ज्वरो देखिएपछि उनीहरूलाई उतै राखिएको विषयमा शंका लागेकाले पनि बसाइ सराई भएको अर्का स्थानीय प्रकाश
लामी छानी बताउँछन्। चाइनामा र त्यत्रो विकसित देशमा त त्यसको उपचार हुन सकेन। हाम्रो देशमा मान्छेहरू अब एउटा सिटामल खान नपाएर मान्छे मरिरहेछ, यस्तो समय भएपछि रोग सरिहाल्यो भवितव्य भइहाल्यो भनेदेखि बाँचिँदैन भन्ने हिसाबले त्यसैको त्रासले गर्दा घर छोडिरहेको छ। अहिलेको विद्यार्थीहरूलाई अलिकति राम्रोसित हेरचाह होस्, यहाँ चौरहरूमा नछोडियोस्, हामी बाहिरबाट देखिरहेछौँ, उहाँहरू चौर चौरमा देखिरहेछौँ, त्यस्तो चाहिँ नहोस्। त्यसो त स्थानीय सरकारले समेत उनीहरूलाई आश्वस्त बनाउन सकेको छैन। उद्धार गरी ल्याइनेलाई खरिपारीमा नराख्न नगरपालिका स्तरबाटै दबाव बढेको थियो। सोही दबावको अवमूल्यन गरेको भन्दै स्थानीयलाई समेकित बनाउन कुनै प्रचारात्मक कार्य नगरेको वडा अध्यक्ष ज्ञान बहादुर केसी बताउँछन्। नगरपालिकाले त नगर सभाबाटै अब घनाबस्तीको बीचमा यताउता भनेर नराख्ने निर्णय गरेका थियो। त्यो भएपछि त हामीले अपनत्व लिएर हामीले त केही गरेकै होइन, यो सबै केन्द्रीय सरकारले गरेको, ठाउँको लोकेसन हाम्रो पर्यो। त तपाईँ जनप्रतिनिधि भएपछि आफूले बुझेको कुरा प्रष्ट रूपमा बुझाउनु तपाईँको कर्तव्य होइन र राख्ने नराख्ने हामीलाई सोधेर हामीसँग सल्लाह गरे भए पो हामीले त्यो जिम्मेवारी लिन सक्छौँ त, लाजा गुरुको त जिम्मा लिन सकिँदैन नि त। संघीय सरकारले भने भक्तपुरमा कोरोना भाइरस संक्रमित नराखिएको भन्दै नआत्तिन स्थानीयलाई आग्रह गरेको छ। सरकारले पूर्ण रूपमा सुरक्षाको प्रबन्ध गरेर क्वारेन्टाइनको व्यवस्था गरेकाले ढुक्क साथ आफ्नो स्थानमा बस्न स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर रोशन पोखरेलको आग्रह छ। उहाँहरू नितान्त स्वस्थ व्यक्तिहरू हुनुहुन्छ, किनभने उहाँहरूलाई चाइनामै स्वस्थ नभएको खण्डमा त चाइनाले आउनै नदिने थियो। स्वस्थ व्यक्तिलाई ल्याएर भोलिका दिनमा भाइरस शरीरमा भएको बेलामा 14 दिनसम्म इन्क्युबेसन पिरियडमा केही हुन सक्छ कि भन्ने शंकाको हिसाबले मात्र हामीले क्वारेन्टाइन गरेको हो। यसमा अरू कसैले आत्तिनु पर्ने चाहिँ होइन, केही पनि जोखिम छैन, किनभने उहाँहरू स्वस्थ हुनुहुन्छ र हामीले बिहानै बेलुकै उहाँहरूको परीक्षण गरिरहेछौँ। दिन पनि होइन, केही घण्टामा पनि अस्वस्थता देखियो भने त हामी ल्याएर उहाँहरूलाई अस्पतालमा राखिहाल्छौँ। त्यही भएर लोकल लेभलमा भएका छेउछाउका मान्छेहरूले अहिले नै डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। हजुर, यो कसले भ्रम फैलाइदिएको छ त्यो भ्रममा नजर्न बसै उहाँहरूलाई सल्लाह दिन्छु। कोरोना भाइरसको संक्रमण बढीमा 1 मिटरको दूरीमा सम्म मात्र सर्ने हुँदा जो भन्दा लामो दूरीमा बस्नेले डराउनु नपर्ने चिकित्सक बताउँछन्। तर यसबारे भक्तपुर खरिपाटी वरपरका बासिन्दा त्यति धेरै सचेत छैनन् र उनीहरूलाई सचेत तुलाउने तर्फ पनि स्थानीय र संघीय सरकारको ध्यान गएको पाइँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणका आरोपित विरूद्ध ठगी तथा कृत्य मुद्दा दर्ता भएको छ। गृह मन्त्रालयको जाहेरीपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले आज काठमाडौँ जिल्ला अदालतमा ठगी तथा कृत्य मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता भएसँगै अब आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्न सीआईबीलाई बाटो खुलेको छ। केही दिन अघि गृह मन्त्रालय अन्तर्गतको समरजंग कम्पनीले जग्गा हड़प्ने र व्यक्तिका नाममा लालपूर्जा बनाउन भूमिका खेल्ने पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, 4 पूर्व मन्त्री, 3 पूर्व सचिव सहित 172 जना विरूद्ध किटानी जाहेरी दिएको थियो। ललिता निवासको जग्गा सुवर्ण शमशेर तथा उनका आफन्तबाट 2021 सालमा सरकारले मुआवजा दिएर गृह मन्त्रालयको सरकारी कार्यालय समरजंग कम्पनीको रेखदेख र स्वामित्वमा रहने गरी कायम गरेको थियो। ललिता निवासको 136 रोपनी जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गत माघ 22 गते गच्छेदार सहित 110 जनालाई बिगो र कैद तथा 65 जना विरूद्ध जग्गा फिर्ताको मागदावी सहित विशेष अदालतमा आरोप पत्र दायर गरिसकेको छ। पाल प्रहरीमा रिक्त अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढ़ुवाका लागि सरकारले अझै तयारी थालेको छैन। ठाकुर गेमाली महानिरीक्षक बन्नेसँगै पदपूर्ति गर्न बाटो खुले पनि सरकारले भने प्रक्रिया नै शुरू गरेको छैन। तर 3 पदका लागि 7 जना डीआईजीको दौड़धूप पनि शुरू भइसकेको छ। गत माघ 28 गतेदेखि नेपाल प्रहरीमा 3 एआईजी पद रिक्त छ। प्रहरी नियमावली अनुसार एआईजी बढ़ुवा सिफारिश समितिमा गृह मन्त्रालयका सचिव अध्यक्ष, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका 1 जना सचिव सदस्य र आईजीपी सदस्य र सचिव रहेको प्रावधान छ। तर एआईजी बढ़ुवाका लागि सिफारिश समितिको बैठक समेत नबसेको स्रोतको भनाइ छ। 3 वर्ष सेवा अवधिका कारण निवर्तमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहित 3 एआईजी र 18 डीआईजीले गत बुधबारदेखि अवकाश पाएपछि प्रहरी संगठनको माथिल्ला धेरै पदरिक्त छन्। एआईजीले कमाण्ड गर्ने अपराध अनुसन्धान विभाग, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र मानव स्रोत तथा प्रशासन विभाग अहिले नेतृत्व विहीन छ। एआईजी बढ़ुवा नहुँदा डीआईजीको पदपूर्ति समेत हुन सकेको छैन। डीआईजीको नेतृत्व हुने प्रदेश 2 र सुदूरपश्चिम बाहेक अन्य नेतृत्व विहीन छन्। प्रहरी नियमावली अनुसार एआईजी बढ़ुवा नभएसम्म डीआईजी बढ़ुवा गर्न मिल्दैन। डीआईजी बढ़ुवा सिफारिश समितिमा भने गृह सचिव अध्यक्ष, आईजीपी सदस्य र आईजीपीले तोकेको 1 जना एआईजी सदस्य सचिव रहने व्यवस्था
व्यवस्था छ। तर एआईजी विहीन अवस्थामा डीआईजी को बढुवाको बाटो भने अझै बन्द छ। डीआईजी शैलेश थापा छेत्री, नीरज बहादुर शाही, हरिबहादुर पाल र प्रद्युम्न कार्की एआईजी बढुवाका लागि दावेदार हुन्। उनीहरू सबै 2049 वैशाख 19 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका हुन्। उनीहरूभन्दा 11 महिनापछि प्रहरी सेवामा प्रवेश गरेका डीआईजी विश्वराज पोखरेल पनि एआईजीका अर्का दावेदार हुन्। यस्तै नवनियुक्त आईजी गेवालीका ब्याची, तारिणी प्रसाद लम्सर, सूर्य उपाध्याय एआईजी प्रतिस्पर्धामा छन्। 30 वर्ष सेवा अवधिका कारण सहित 27 आईजीपी गेवालीको कार्यकाल आगामी असार 25 गतेसम्म मात्रै हुनेछ। गेवालीसँगै लम्सर र उपाध्याय पनि अवकाशमा जानेछन्। गेवालीको अवकाशपछि 28 आईजीपी नियुक्ति एआईजी मध्येबाटै गर्नुपर्ने बाध्यता सरकारलाई हुनेछ। यसैले लम्सर र उपाध्याय बाहेक क्षेत्री सही पाल र कार्की एआईजी बढुवाका लागि आफू अनुकूल लबिङमा सक्रिय भएका हुन्। पद थोरै र आकांक्षी धेरै भएपछि एआईजी बढुवामा समय लागेको जानकारहरू बताउँछन्। बलात्कार प्रयास मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरा विरूद्धको फैसला भोलि हुने भएको छ। जिल्ला अदालत काठमाडौँमा महरा विरूद्धको बहस सकिए पनि मुद्दा भने हेर्दा हेर्दैमा राखिएको छ। अध्ययन गर्न समय अभाव भएकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको अदालतले जनाएको छ। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेपछि उनले गत असोज 14 गते सभामुखबाट राजीनामा दिएका थिए। काठमाडौँको बालवाटार स्थित सभामुख निवासबाटै गत असोज 19 गते पक्राउ परेका महरा हाल दिल्ली बजार कारागार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरूङले संघले अधिकार नदिँदा प्रदेश सरकारले काम देखाउन नसकेको बताउनु भएको छ। मुलुक संहितामा गइसक्दा पनि अधिकांश अधिकार संघमै केन्द्रित गरेको उहाँको गुनासो थियो। प्रदेश सरकार गठन भएको 2 वर्ष पुगेको अवसरमा पोखरामा आज आयोजित कार्यक्रममा मुख्यमन्त्री गुरूङले संघले जग्गाको भोग चलन र स्वामित्व हस्तान्तरण नगरेका कारण बजेट खर्च पनि न्यून भएको र काम पनि देखाउन नसकिएको बताउनुभयो। संहितासँगै फेरिएको व्यवस्थामा प्रदेश सरकार नयाँ रहेकाले चुनौती पनि उत्तिकै थुपारिएको उहाँको भनाइ थियो। यद्यपि सुशासन, आर्थिक अनुशासन, विधि र प्रक्रियामा प्रदेश सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री गुरूङले बताउनुभयो। लगातारको हिमपातका कारण खाद्यान्न अभाव भएपछि बझाङको विकट साइपाल गाउँपालिकामा नेपाली सेनाको हेलिकप्टर मार्फत चामल ढुवानी गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल खाद्य संस्थानको सुर्खेत स्थित गोदामबाट चामल हेलिकप्टर मार्फत साइपाल पुर्याइएको हो। 25 क्विन्टल 20 केजी चामल चरम अभाव रहेको साइपाल गाउँपालिका वडा नम्बर 4 काँडा चुकझाड बा चौका काया तथा वडा नम्बर 5 पर्ने धुली गाउँका स्थानीयलाई वितरण गरिएको छ। अब केही समाचार संक्षेपमा। सर्वोच्च अदालतले बारा स्थित निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा वृहत पूर्ण इजलासमा पठाएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा र न्यायाधीश कुमार रेग्मीको इजलासले निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी परेका छुट्टा छुट्टै 2 रिटलाई वृहत पूर्ण इजलास पठाउने निर्णय गरेको हो। गण्डकी विश्वविद्यालयको कुलपतिमा प्राध्यापक डाक्टर गणेशमान गुरूङ नियुक्त हुनुभएको छ। प्रदेश सरकार स्थापनाको 2 वर्ष पुगेसँगै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरूङले उहाँलाई कुलपति पदमा नियुक्त गर्नुभएको हो। सँगै गण्डकी प्रदेश सरकारले आफ्नै स्वामित्वमा रहने गरी स्थापना गर्न लागेको गण्डकी विश्वविद्यालय स्थापनाको बाटो खुलेको छ। कैलालीको टिकापुर नगरपालिका 9 प्रहरीले लागू औषध खैरो हिरोइन सहित लम्कीचुहा नगरपालिका 1 24 वर्षीय चन्द बहादुर बुढा र 22 वर्षीय रमेश शाहीलाई नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट करिब 31 ग्राम खैरो हिरोइन बरामद भएको कैलाली प्रहरीले जनाएको छ। बुटवल उपमहानगरपालिकाले भौगोलिक सूचना प्रणाली जीआईएसका आधारमा घर नम्बरिङ गरेको छ। उपमहानगरभित्र घरलाई व्यवस्थित र नम्बरबाटै पहिचान हुने बनाउन आधुनिक हिसाबले घर नम्बरिङ गरिएको हो। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकामा 3 दिनदेखि तालाबन्दी हुँदा दैनिक काम प्रभावित भएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीला बल्लभ देउपानेको सरवा भएपछि नयाँ आएका कर्मचारीलाई हाजिर गर्न नदिएको भन्दै उपाध्यक्षको नेतृत्वमा नेकपाका कार्यकर्ताले तालाबन्दी गरेका हुन्। र नेपाल खानेपानी संस्थानमा खानेपानीको महसुल नबुझाउन धरान उपमहानगरपालिकाले उपभोक्तालाई आह्वान गरेको छ। आज पत्रकार सम्मेलन गरी उपमहानगर प्रमुख तिलक राईले उपभोक्ताको महसुल संस्थानमा तिर्नुको सट्टा धरान खानेपानी व्यवस्थापन बोर्डमा तिर्न आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो।
मकवानपुर डायरीमा सुभाष भण्डारीको नमस्कार। माघको पहिलो सप्ताह दामानको एभरेस्ट पानोरमा रिसोर्टमा 8 जना भारतीय नागरिकको ज्यान गएको घटना कुनै पछि पनि दोषी नदेखेको थाहा होटल एसोसिएसनले दावी गरेको छ। एसोसिएसनले गरेको स्वतन्त्र छानबिन अनुसन्धान र होटल व्यवस्थापनले उपलब्ध गराएको कागजातको आधारमा सो मृत्यु प्रकरणमा कुनै पछि दोषी नभेटेको थाहा होटल एसोसिएसनका अध्यक्ष शिवकुमार खत्रीको दावी छ। हेटौडा उपमहानगरपालिकाले चालू आर्थिक वर्ष 2076-77 7 महिनामा राजस्व संकलनमा उल्लेख्य प्रगति गरेको छ। उपमहानगरले माघको मसान्तसम्ममा 21,79,18,000 रुपियाँ आन्तरिक आमदानी गरेको छ, जसमध्ये 5,79,00,000 रुपियाँ भने गत वर्षकै वक्तव्य बापतको रकम रहेको राजस्व प्रशासन शाखाले जनाएको छ। उपमहानगरले चालू आर्थिक वर्षमा 30,34,91,000 रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा चालू आर्थिक वर्षको 7 महिनामा झण्डै 22 करोड़ रुपियाँ संकलन भएको हो। कृषि प्रणालीको दिगो व्यवस्थापन र ग्रामीण कृषि पर्यटनको विकास मार्फत आय आर्जन वृद्धि गर्ने उद्देश्य सहित बागमती प्रदेशले 3 जिल्लामा नमूना कृषि बस्ती निर्माण गर्ने भएको छ। एकीकृत बसोबासका साथै सामूहिक खेती गर्ने गरी बस्ती बनाउन प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रस्तावककर्तासँग सम्झौता समेत गरेको छ। सिन्धुलीको दुधौली नगरपालिका, रामेछापको खाडादेवी गाउँपालिका र चितवनको माडी नगरपालिकामा एकीकृत नमूना कृषि बस्ती स्थापना हुनेछ। दुधजन्य पदार्थको ढुवानीमा प्लास्टिक जन्य सामग्रीको प्रयोगलाई निषेध गर्ने प्रतिबद्ध जनाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाले आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। प्लास्टिक जन्य सामग्रीमा दूध ढुवानी गर्दा क्यान्सरको सम्भावना बढ्ने भन्दै त्यसलाई प्रतिबन्ध गर्नुपर्ने उनीहरूको भनाइ थियो। जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष वासुदेव अधिकारीले दूध डेरीमा आफूहरूले प्लास्टिकको भाँडोमा दूध ढुवानीमा प्रतिबन्ध लगाइसकेको भन्दै अन्य स्थानमा पनि यस कार्यलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। हस्त मकवानपुर डायरी आजलाई यति नै। सुभाष भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कारोबार भने साताको पहिलो दिन आज धितोपत्र बजारमा झण्डै 20 अङ्कले सुधार आएको छ। बजारमा पक्नेप्से परिसूचक आज 19.39 अङ्कले बढेर 1,363.97 अङ्कमा पुगेको हो। वित्त अन्य र म्युचुअल फण्ड बाहेक अरू सबै समूहको कारोबारमा सुधार आएपछि समग्र बजार प्रभावित भएको हो। सबैभन्दा बढ़ी निर्जीवन बीमा समूहको 416.79 र जीवन बीमा समूहको उपसूचक 398.69 अङ्कले बढ़ेको छ। आज कुल 176 कम्पनीको 18,885 कारोबारबाट 1,97,81,08,701 रूपियाँ बराबरका 41,05,134 कित्ता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमितको संख्यामा उल्लेख्य कमी आएको चीन सरकारले दावी गरेको छ। चीनभर हिजो 1,009 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमण पहिचानको नयाँ मापदण्ड लागू भएपछिको यो सबैभन्दा न्यून हो। यसअघि नयाँ मापदण्ड लागू गरिएपछि संक्रमितको संख्या वात्ते बढ़ेको थियो। कोरोना संक्रमण फैलिने क्रम रोक्न अपनाइएको विधिले प्रभाव देखाउन थालेको चीनको राष्ट्रिय स्वास्थ्य आयोगका प्रवक्ता मी फेङले बताउनुभयो। उहाँका अनुसार संक्रमण अब नियन्त्रण उन्मुख छ। यस्तै चीनभर हिजो 142 जनाको मृत्यु भएको छ। चीनभर हालसम्म संक्रमितको संख्या 68,000 नागेको छ भने 1,665 जनाको मृत्यु भइसकेको छ। चीन बाहिर इस मुलुकमा गरी 500 बढ़ी संक्रमित भएका छन्। फ्रान्स, हङकङ, फिलिपिन्स र जापानमा समेत गरी 4 जनाको मृत्यु भएको छ। यसैबीच जापानमा निगरानीमा राखिएको डायमण्ड प्रिन्सेस नामक क्रूज जहाजमा रहेका मध्ये थप 70 जनामा संक्रमण देखिएको छ। यो सँगै संक्रमितको संख्या 355 पुगेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। आयोजक सताक्षी धाम स्पोर्टिङ क्लबले तेस्रो संस्करणको सताक्षी गोल्डकप फुटबलमा विजयी शुरूआत गरेको छ। ए डिभिजन क्लब मनाङ मर्सङदेखि 1-0 पराजित गर्दै आयोजक क्लब सेमी फाइनलमा प्रवेश गरेको हो। झापाको झिलझिल स्थित गणेश मान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा आयोजकलाई जित दिलाउन 50 मिनटमा मनिष थापाले निर्णायक गोल गरे। हिजो सकिएको शहीद स्मारक के डिभिजन लीगमा तेस्रो स्थान ओगट्दै मोफसल पुगेको मनाङ पहिलो खेलमै पराजित भएको हो। प्रतियोगितामा भोलि ललितपुरको 3-स्टार मोरङको बेलबारी फुटबल क्लब प्रतिस्पर्धा हुनेछ। 11 गतेसम्म चल्ने प्रतियोगितामा एउटा विदेशी सहित 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। गोल्ड कपको उपाधि विजेताले 6 र उपविजेताले त्यसको आधा रकम प्राप्त गर्नेछन्।
कंग्रेस नेता गणेशमान सिंहको स्मृतिमा वीर गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता हुने भएको छ। गणेशमान सिंह फाउण्डेशनको आयोजनामा आगामी चैत 18 देखि 22 गतेसम्म प्रतियोगिता हुने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। काठमाडौँको बसन्तपुर डबलीमा आयोजना हुने प्रतियोगितामा महिलातर्फ 6 वटा र पुरूषमा 8 वटा तौल समूहमा स्पर्धा हुनेछ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीका खेलाड़ीको सहभागिता रहने फाउण्डेशन खेलकुद विभागका संयोजक सञ्जीव तुलाधरले जानकारी दिनुभयो। हस्तकान्तपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी पार्वता र म प्रतीक्षा विदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।